अनिता र विनोदको जोडीलाई नेपालको एउटा नमूना जोडीको रूपमा चिनिएको छ। टिकटकबाट भाइरल भएको यो जोडीको वास्तविकता निकै मार्मिक र आत्मीयताले भरिएको छ। करिब 5 वर्ष अघि बिरामी भएकी पत्नी अनिताको उपचारमा पति विनोदले न समय भने न पैसाको कुनै परवाह नै गरे। उनले सबै कुरा त्यागेर पत्नीको उपचारमा लागि परिरहे। तर पनि अनिताको स्वास्थ्यमा सामान्य मात्रै सुधार आयो। अनिताको निरन्तर ख्याल र स्वास्थ्य उपचारमा लागि परिरहेका विनोदले आफ्नो परिवारकै सल्लाहमा अब भने विवाह गर्ने भएका छन्। अनिताको निरन्तरको फलोअपमा लागि परिरहेका विनोदले अनिताको माइती पक्षको सहमतिमा विवाह गर्ने बताइन्छ। आफ्नी धर्मपत्नीको ख्याल गर्न केही कुरा पनि बाँकी नराखेका विनोद अहिले अनिताकै उपचारकै क्रममा काठमाडौँमा रहेका छन्। उपचारका सबै विधि अपनाएका विनोदले फेरि एकपटक अन्तिम कोसिस गरौँ भन्दै उपचारका लागि आएको प्रतिक्रिया दिएका छन्। कुराकानीकै क्रममा विनोद उनकी दिदीले अनितालाई लिएर काठमाडौँ आएका हुन्। कुराकानीका क्रममा विनोदकी दिदी राधा र विनोद दुवै भक्कानिएका छन्। कुनै समय अनिताको शरीरको तौल घटेर 27 किलोसम्म पुग्दा पनि विनोदले उनको ख्याल र संहारमा कुनै कसुर बाँकी राखेनन्। अझ विनोदकी दिदी राधाले त अनितालाई आफ्नै छोरी जसरी ख्याल गर्दै आइरहेकी छन् गरिरहेकी छन्। कुराकानीकै क्रममा अनिताले प्रतिक्रिया दिँदै आफू बोल्न सक्ने भएको तर हिँड्न नसक्ने भएकाले अझै समय लाग्ने बताएकी छन्। अनिता अहिले खुलेर हाँस्न र बोल्न सक्छिन् तर हिँड्न सक्दिनन्। उनले हाँस्दै धेरै कुराहरू भनेकी छन्। एक हप्ताको काठमाडौँ बसाइका क्रममा राधा दिदी बिरामी परेको समेत अनिताले बताइन्। कुराकानीकै क्रममा विनोदकी दिदी राधाले भित्री रहस्य खोल्दै भक्कानिँदै भनिन्, जिन्दगी लामो छ, भाइ विनोदले अब विवाह गर्नै पर्छ। राधाले अनिताकै अगाडि बसेर विनोदको विवाह गर्न आवश्यक रहेको बताइरहँदा विनोद, राधा र अनिता तिनैजना भक्कानिएका छन्, भाव विह्वल भएका छन्। राधाले रुँदै भन्छिन्, अनिता रोएको देख्ने त हामी सबै छौँ, तर भाइ विनोद रोएको कसले देख्ने, कसले सुन्ने? दिदी राधाले विनोदको विवाहको कुरा गरिरहँदा तिनैजनाका आँखा रसाइरहेका छन्। राधाले विनोदको घरमा बिजोग भएको बताइरहँदा राधा, अनिता र विनोद सबैजना भावुक देखिन्छन्। राधाले भाइ विनोदको विवाहको कुरा गरिरहँदा अनितालाई पनि भोलिका दिनमा आफूले अहिले जसरी नै सहयोग गर्ने वाचा कसम नै खाइन्। विनोदकी दिदी राधाले आफूले आफ्नो घरबार नभनी भाइ विनोद र बुहारी अनिताको सहयोगका लागि परिरहेको बताइन्। अनिताको उपचारका लागि दिदी राधाले आफ्नो मोबाइल समेत बेचेका उदाहरणहरू हुँदाहुँदै कतिपयले राधालाई गम्भीर आरोप लगाउँदै अनिताको पैसा नै खाइदिएको भन्ने कुराको खण्डन पनि राधाले गरिन्। राधा भन्छिन्, मैले अहिलेसम्म अनिताको 1 रुपियाँ पनि तलमाथि पारेको छैन। अनिताको 1 रुपियाँ पनि हिनामिना नपारेको बताइरहँदा राधा पटक पटक भक्कानिन्। अनिताको सहयोगको पैसाले राधाले गाडी समेत किनिन् भन्नेहरूलाई राधाले उत्तर दिँदै भनिन्, ती सबै झुटा कुराहरू हुन्, केवल मेरा लागि आरोप मात्रै हुन्। राधाले भक्कानिँदै भनिन्, म मेरा भाइ र बुहारीका लागि मेरो सिङ्गो जीवन नै समर्पित गर्न चाहन्छु, म उनीहरूको पैसा किन हिनामिना पार्थे र।